नो मलाई आजकल फेरि किन हो यस्तो एङ्जाइटीहरू फेरि बढिरहेको छ। पहिला पनि भएको थियो तर बिचमा कन्ट्रोल भएको थियो। नेपाल गएर आएपछि झन् अहिले इच्छा लाग्थेन यहाँ। अस्ति भर्खर नेपालबाट आएको नि त, त्यही भएर अब केही। गुड मर्निङ फ्रम डाउन टाउन टोरन्टो। तिम्रो काम चाहिँ के हो त्यहाँ? तिम्रो काम के हो त्यहाँ? छोड्दै हुँदैन चिया बोकेर कति बिहान भयो होला भनेर उठेको त बल्ल 12 बजे रहेछ। एउटा यो हो अनि आजको स्कुल हो। फेलर चाहिँ के चाहिँ फेलर। Hello and namaste everyone, what is up, welcome back to my channel. It's your boy Abhishek Gurung and you're watching my video. So right now म चाहिँ घरको किचनमा छु, back again. आज पनि म सुत्नै सकेन, बिहान 3 बजे बिउजेको। 3 बजे बिउजेपछि 1 घन्टासम्म चाहिँ यता र उता पल्टी, टोयलेट गएँ, पानी खाएँ, के गर्न खोजेँ सुत्नको लागि तर सक्दै सकेन। त्यसपछि अनि दिमागले त्यसपछि ओभर थिङ्क गर्न खोज्यो नि, दिमागमा यति धेरै कुराहरू खेल्दा झन् एङ्जाइटी बढ्दै गयो। त्यसपछि चाहिँ म ब्रोडकास्टमा पुगेँ। मेरो ब्रोडकास्टमा म्यासेज यसै लेखेको थिएँ अनि किमाराले देखेछ अनि किमाराले चाहिँ फेरि मलाई म्यासेज गर्यो कि पोडकास्ट सुन भनेर। अनि त्यो स्टेफनी सुको पोडकास्ट चाहिँ उसले पठाएको थियो अनि त्यही सुन्दा मैले निदाउन खोजेको थिएँ सुन्दै तर सुने पनि कुनै कुराले चाहिँ पनि भयो नि। त्यो पोडकास्टमा अब स्टोरी थियो नि त, तर कुनै कुरा त मैले सुनेको थिएन। म अलिकति त्यतिखेर चाहिँ झुपु भएर नि होला। पछि कुन बेला अलिकति निदाएको छु अनि झ्याप्प उठ्ने बेला त अर्को पोडकास्ट सुरु भइसक्यो रहेछ। त्यसपछि झन् सुत्नै सकेन। अनि त्यसपछि मारिदिएँ, एयरपोर्ट्स खोलेर राखिदिएँ अनि ट्राई गर्दा सुमिन भाइको एयर अलार्म बज्यो अनि 5 कति बजिसकेको रहेछ। अनि त्यसपछि त उठिदिएँ म नि अब। अनि अहिले चाहिँ यो चाहिँ मम्मीले हालिदिनु भएको थियो मलाई, यो चुरा दालमा टाइप्स। अनि यो चाहिँ के हो, टी हो के हो, म्याक टी, त्यो याकको दुधबाट बनेको अरे। अनि मम्मीले चाहिँ यो खाऊ, यसले ग्यास्ट्रिक हुँदैन भनिराख्नु भएको थियो। अनि सो अहिले चाहिँ मैले यो र त्यो खाँदैछु। अनि यता चाहिँ सुमितको लागि पनि पानी र त्यो राख्दैछु। ऊ चाहिँ फ्रेस हुँदैछ, उसको काम चाहिँ मेरोभन्दा छिटो हो, 7 बजे, मेरो 8 बजे हो। त्यही भएर चाहिँ मैले उसलाई खाजा भनेर बोलाएर आएर यहाँ बसेर खाइरहेको छु म चाहिँ। त्यही हो अहिलेको अपडेट। 2nd डे आफ्टर कमिङ टु क्यानाडा। अझै नै गाह्रो भइरहेको छ यार मलाई त्यो निन्द्रा नपुगेर। तर त्यस्तो निन्द्राको टाइम नमिलेर, तर त्यो हुन्छ नि निन्द्रा नपुगेर अट्ठै हुने चाहिँ भएको थिएन, थ्याङ्क गड। अनि मलाई आजकल फेरि किन हो यस्तो एङ्जाइटीहरू फेरि बढिरहेको छ। पहिला नि भएको थियो तर बिचमा कन्ट्रोल भएको थियो। नेपाल गएर आएपछि झन् अहिले डबल भयो जस्तो फिल भइरहेछ। बट होपफुली मैले यसलाई ओभरकम गर्छु होला। सो अहिले चाहिँ अरू केही नगरिकन अलिकति सानो बोलेको, किनभने कतिजना सुत्दै नै हुनुहुन्छ होला। अब त्यही हो, खाजा खान्छु, तयार हुन्छु, त्यसपछि जाम यता काममा। सो गाइस म चाहिँ तयार भएर कामको लागि निस्किएँ। अब चाहिँ काममा पुग्न चाहिँ कति 30-40 मिनट्स लाग्छ मलाई चाहिँ यहाँबाट। बाहिर पानी परेर रहेछ क्या हिजो राति, पुरा बाटोहरू त भिजिरहेको छ अनि चिसो छ। मलाई चाहिँ किन निस्केँ, कस्तो रुगा लागे जस्तो भयो, नाक एलर्जीले होला जस्तो भयो। किनभने नर्मली मलाई पहिला चाहिँ चिसो लाग्थेन यहाँ। अस्ति भर्खर नेपालबाट आएको नि त, त्यही भएर अब केही दिनमा एडप्ट हुन्छ होला फेरि। सो त्यही हो, अब काममा जान्छु। आज चाहिँ मैले मेरो त्यो कामको कुयाहरूको लागि चाहिँ मैले 2जना कुयाहरू हुनुहुन्छ कि मलाई एकदमै माया गर्ने। अनि उहाँहरूको लागि चाहिँ मैले ढाका टोपी लिएर आएको थिएँ कि, अलिक युनिक थियो, लेग साइडमा किनेको। एकजना कुयालाई चाहिँ एकदमै त्यो टोपीहरूको सक छ कि जुन देश गए पनि त्यो देशको टाइपको टोपी किनेर आउने। अनि मैले चाहिँ नेपाली ढाका टोपी लिएर आइदिएछु। कस्तो हुन्छ उहाँहरूको रियाक्सन अब खिच्न त मिल्दैन किनभने काममा हामी खिच्दैन भिडियोहरू। सो म हजुरलाई भन्छु नि कस्तो के भन्यो भनेर। टोपी चाहिँ दिन्छु म आज 2जनालाई। त्यति भन्दै मेरो ब्लग कन्टिन्यू गरिरहेको छु। भरे के हुन्छ हेर्दै गर्नु होला है त। के अरे डाउनटाउन पुगेपछि चाहिँ डाउनटाउनको यस्तो दृश्य देखाउँछु तपाईँहरूलाई। कति पछि डाउनटाउन देख्दैछु नि त म पनि, 1 महिनापछि त। अनि कति पछि त के भन्नु, अनि डाउनटाउनमा कस्तो छ अहिले हल्ली त्यो देखाउँछ है। अहिले चाहिँ यस्तै छ, यता त हँदेर बिहान हुँदैछ नि त। सो या
Good morning from downtown Toronto. मैले कुएर ल्याएको टोपी चाहिँ एउटा यो हो अनि अर्को चाहिँ यो हो राम्रो छ है यो चाहिँ अलिक युनिक छ अनि एउटा कुरालाई चाहिँ अलिक युनिक लाउन मन लाग्छ त्यो त्यो ल्याएको थिएको अनि एउटा चाहिँ नर्मल अप्रितिक नोस अबाउट दिस लन्च गाइस मेरो चाहिँ अलमोस्ट अब काम सकिने बेला हुन लाग्यो अनि मलाई चाहिँ जे कुराको डर थियो डर भन्ने के भन्दा जे कुराको विश्वास थियो ममाथि कि म कम्प्युटरमा काम गर्नु पऱ्यो भने चाहिँ मलाई निन्द्रा लाग्छ भनेर मलाई अहिले एकदमै त्यो भित्रैबाट त्यो निन्द्राले खाइरहेछ कि म कम्प्युटरमा हेर्दा के पेपर वर्कहरू गर्नु पर्दाखेरि अनि प्लस यहाँ भित्र चाहिँ तातो हिटर बालेछ त्यही भएर चाहिँ झन् न्यानो भएको छ नि झन् सुत्न मन लाग्ला जस्तो टाउको कस्तो कस्तो हुँदै आयो कि तर ठिक छ अब 30 मिनट जति 30 मिनट हो कति हो 30 नै होइन टोटल मेरो चाहिँ आज 4:30सम्म हो काम सो अहिले चाहिँ 4 भएछ अब एकछिन मात्र अनि त्यसपछि चाहिँ घर गएर रेस्ट होइन साँच्चै खाना पो के खाने के गर्ने भनेर हेर्न नि छ यार म चाहिँ अहिले सुमित काम गर्ने ठाउँको बाहिर आएर बसेको हाम्रो जाने बाटो मतलब कामको बाटो एउटै थियो दुईवटा स्टेसन यतापट्टि अनि म मेरो कामबाट अलिकति आएँ यहाँ झरेर अनि कुर्दै उसको नि काम भ्यायो क्लोजिङ गर्दैछ अनि सँगै घर जाने भनेर अनि आएर बसेर कुर्दै आएँ A few moments later. तब चाहिँ हामी घर फर्किन लाग्यो यो सुमित भाइ पनि आइसक्यो होइन कहाँ हो पढाउँछ कि उसले चाहिँ कहाँ टेस्ला कहाँ टेस्ला टेस्लाको हाम्रो त्यो चाकन ठाउँ हो कि यहाँ गाडीहरू बनाएपछि यता हामीले के अरे गर्छ म त त्यो त व्हाइट बोर्ड जस्तो देखेको नि त लेख्ने होला सोचेको अनि त्यहाँ हामीले बनाएपछि एकचोटि चार्जर हेर्छ क्या कतिको त्यो ब्याट्री हाल्छ हाम्रो बाइक गाडीको ए अब हामी त्यही टेस्लामा घर जाने हो है टेस्लाको ट्रेन अनि के खाएको तिमीले यो छेउमा दोकान छ त्यही दोकान अहिले किराना किनभने जुस किनेर खाँदैछ त्यही अब चाहिँ हामी घर जान्छ आज चाहिँ हामी अब घर गएर अब खाना खाने होला अहिले पछि के हुन्छ हेर यहाँ चाहिँ उ गर्ने हो के गर्ने अनबक्सिङ गर्ने होइन कपडाहरू ए अनबक्सिङ त होइन कि के ल्याएको त्यो देखाउनु छ साँच्ची है मैले काममा नि के हाम्रो म्यानेजर यिनीहरू दुईजना काम गर्ने है भोलि पर्सि मलाई नि एउटा टेस्ट दियो होला मेरो बर्थडेमा मैले आज टेस्ला छोड्छु भनेको कहाँ जान्छ नि छोडिदियो स्यालेरी तिम्रो काम चाहिँ के हो त्यहाँ तिम्रो काम के हो त्यहाँ छोटो हुँदा नि चिया कति कफी लैजाने ल चाहिँ हामी घर गएर चाहिँ भेटौँ है हामी भर्खर बसबाट झरेर अब घर पुग्नै लाग्यो कस्तो निन्द्रा लाग्यो मलाई गर्छ नि बम पड्किन्छ कालो ज्याकेट क्रिस ए म चाहिँ त्यो कि ढलेर नि मेरो क्यामेरा ओपन भएर खिचेको अरे कि ब्लग एडिट गर्दाखेरि बोलाइदिनु क्रिस सुमित क्रिस तपाईँ के गर्नुहुन्छ सुत्नुहुन्छ कि अब कपडाहरू हेर्नुहुन्छ के ल्याउनु आएर खाने होला नि ए खाने भोक लागेन हाँसी त लानु त बुवा अब छे 3 दिन भयो म 3 दिन हिजोको त्यो तरकारी अलिकति छ दुईजनालाई पुग्छ होला अलिअलि तर दाल पुग्दैन दाल बसाल्नु पर्ला जस्तो सो गाइस अहिले चाहिँ म घर हामी चाहिँ किचनमा छौँ अनि अब खाना लागेको
मैले चाहिँ भर्खरै यो ससेज र अन्डाको कडी टाइप्स बनाएको थिएँ। त्यो दाल बनाउन झ्याउलाएर भनौँ कि दाल थोरै थियो अनि टाइम लाग्छ। अनि मेरो फेरि प्रेसर कुकर धेरै नै ठुलो हो अनि त्यो भएर थोरै के बनाउनु त्यो उसमा भनेर राम्रै आएको छ भिडियो। अनि त्यही भएर चाहिँ करीवाला बनाइहालेको। अनि हिजोको मासु पनि छ अनि भात पाकिसक्यो नि भात हाल्यो। अनि अब खानालाई रेडी त्यही भएर खाने। अनि त्यसपछि मैले के नेपालबाट सामान ल्याएको थिएँ त्यो भयो भने देखाउँछु, नत्र भने यही भिडियोमा त देखाउँछु। तर आजको चाहिँ भोलि पर्सि थाहा होइन है त। गुड मर्निङ एभ्री वान, इट्स द नेक्स्ट डे। तर आज पनि निन्द्रै पुगेको छैन। हेर्नु म हिजो राति यस्तो झुलेर 8 बजे सुत्यो, तर राति फेरि 12 बजे बिउजेको बिहान भयो होला भनेर उठेको त बल्ल 12 बजे रहेछ। अनि त्यसपछि सुत्न फेरि यति गाह्रो भयो। अनि त्यसपछि हामी सुतिन है राम्रोसँग। त्यसपछि त सुत्दा त पुरा एउटा फिलिङै भ्यायो। 12 बजे एकछिन फेरि हेर अगाडि 12 न त्यो झुन्डिन्छ क्या। उसले ठ्याक्कै टोपी लाउनु लाग्थ्यो नि, मेरो पनि थियो नि त। अनि मन लगाऊँ भनेर हामी चाहिँ यहाँ दोकान जानु लाग्थ्यो क्या आलु लिनलाई। अनि त्यही आलु लिएर आज चाहिँ म आलुदम बनाउनु पर्ला भनेर सोचेँ। बाहिर त चिसो छ गाइस। बाहिरको ओइ के भयो हेर्नु, बाहिर हेर्न सक्नुहुन्छ कस्तो विन्टरको क्यानाडामा विन्टर फल सुरु भएर सकिसक्यो। यो त विन्टर नै हो। अब स्नोफल के सुकेर है। अब हामी चाहिँ स्नोफल कुर्दै हो। नोभेम्बर ए है ए हो होइन होला नि युजुअली चाहिँ फलहरूको चाहिँ देखेन क्या। ए क्रिस्टल झाडी एकचोटि चाहिँ देखेको छु मैले हेरेकोमा। के अरे मैले काम गर्ने ठाउँको फ्रिजरमा यस्तो जाडो के अरे त्यो हिउँ परिदिरहेको फ्रिजमा के फ्रिजमा हिउँ परेको हो फ्रिजरमा रेफ्रिजरेटरमा सिजनजीले सोध्दा न। पहिलाको पालि क्रिसमसमा हिउँ नै पर्दै थिएन अनि कस्तो नरमाइलो भयो भन्थ्यो कि यहाँको मान्छेहरूलाई त फेरि क्रिसमसको बेला एकदम रमाइलो उस हुन्छ नि त। एकदम क्रिस्चियनहरू क्रिसमस मनाउनेहरू हुन्छ नि त, एकदम फिलिपिनहरू नि एकदम मान्छ नि त उनीहरूले क्रिसमस। अनि स्नोफल भएन भने उनीहरूलाई एकदम नरमाइलो लाग्छ अरे क्या। त्यही भनेको थियो। कस्तो राम्रो देखेँ क्या यो रुखको कलरहरू यार है। मैले मिस गरेँ कि त्यो फलमा चाहिँ झन् यस्तो खतरा हुन्थ्यो क्यानाडामा। त्यो चाहिँ मैले मिस गरेँ किनभने म नेपालमा थिएँ नि त त्यति बेला। कहाँ के अरे त्यहाँ मुनि गयो कि होइन तपाईँ दिनु नि बेला त्यहाँ उ छ क्या रातो भयो एउटा रुख के फलमा त त्यो ब्रोड भ्यू त्यो उ छ त क्यासल फ्यान त्यसको कस्तो भयो थियो हाम्रो रुखहरू क्या। हाम्रो मान्छेहरूले हेर्छ होला है टोपी लगाएर दुइटैले यस्तो लगाएर यहाँ यस्तैको म चाहिँ यो अञ्जलीले दिएको पहिलाको पालि आउने बेला। मैले चाहिँ कालोवाला किनेको थिएँ कि अनि ठ्याक्क अनि उसले चाहिँ व्हाइटवालामा। घाम चाहिँ मजाकै लाख जे होस्। उसलाई चाहिँ मैले हामी सुतेखेर राम्रोसँग हिँड घाम ताप्न भनेर निकालेको खासमा। सुत्छु अब भनिरहेको थियो है। सो हामी चाहिँ भित्र आयो अनि सबै सामान के चाहिएको त्यो चाहिँ लियौँ। अनि अब चाहिँ हामी चेकआउट गर्दैछौँ यहाँ पैसा तिरेर। अनि त्यसपछि घर गएर के खाने हो बनाएर खान्छौँ किन भोक लागिरहेको छ। सामान चाहिँ योहरू हाम्रो आलु र आलु लिन आएको $71 सपिङ गरेँ। सबै चाहिरहेको थियो घरमा। अस्ति हेर्दाखेरि के अरे हिजो क्यास छ र छैन है। मलाई कस्तो अर्डर लाग्छ। आफूले त मैले त्यो फर्केर हेर्दै नि त त्यहाँ है तेल ढक्कनमा तेल दिनुपर्छ क्या। जोगीहरूलाई यस्तो नि चामल लिँदै है पहिला आउँथ्यो नि के भन्छ आउँथ्यो आलु लिन आएको यत्रो पुरै। अनि म चाहिँ यहाँ चन्डलहरूमा फेरि यति बोकेर ल जाउँ अब घर गएर भेटौँ। ओके बाई।
घर आएर सो म चाहिँ तपाईँहरूलाई अब नेपालबाट के लिएर आएको थिएँ सबै त होइन तर जस अलिअलि चाहिँ इन्साइट्सहरू दिन्छु मैले के लिएर आएको थिएँ भनेर दुईवटा कुरा त यहीँ छ है खैचडी खैचडीमा दम फुक्ने गरे सानोमा सानो के एउटा के गीत रे नाचु नाचु बनायो खैचडीको पाले बिर्सनै यो चाहिँ तमुधी क्यानाडाको कोसेली के अरे सामान हो मामाले भन्नुभएको थियो अनि मलाई काठमाडौँबाट एकजना अङ्कलले दिनुभयो मैले लिएर आएको त्यो चाहिँ तपाईँ नि तमु है हामी सबै तम्बु त के छ तमुजी यो चाहिँ छुट्टै कुराहरू हो चाहिँ सबै कोसेली नै हो तर मेरो चाहिँ होइन तर मैले ल्याइदिएको हो त्यो ऊ होइन मतलब तपाईँको ओरेन्ज कुर्ता होला भनेको यता होइन यो चाहिँ ढाका टोपी दुइटा चाहिँ दिइसकेँ हिजो मेरो कामको उसलाई अनि मेरो एउटा कामकै साथीलाई चाहिँ मैले यो मण्डला भएको टी सर्ट ल्याइदिएछु यो कस्तो राम्रो प्रिन्ट छ अनि 3वटा चाहिँ यो टोट ब्याग छ यस्तो प्रिन्ट भएको त्यो पनि वहीँ कामको साथीहरूलाई हो अनि यो पनि एउटा कामको साथीलाई नै ल्याइदिएको हो देखियो है मण्डला मण्डला हो र मण्डलै भन्छ नि त्यसलाई नि बुद्धको त्यो मण्डला होइन त्यो के भन्छ त्यसलाई त्यो घन्टी छ क्या बुद्धको त्यो समात्ने कुरा क्या मलाई त थाहा भएन तपाईँ एथिस्ट भएर लाग्यो यो चाहिँ गाउँको घिउ हो मेरो माइजूले ल्याइदिनु भएको गाउँबाट अनि यो चाहिँ बुढिआमाले चाहिँ के हो बुढिआमाले पनि बनाउनुहुन्छ है यो टिमुरको छोप अनि मैले कुकर लिएर आएको के यो हाउ किन गरेछ हकिन महँगो यार कति 7,000 समथिङ भन्ने कुरा थियो ढक्कन नै रहेछ भित्र सिटी उचाइ नि ए रहेछ म त त्यो वासा छैन लाने 5 लिटरको यो वार परेन जानुपर्छ ल्याएर मेरो पहिलाको थियो नि त मेरो अनि पहिलाको रुममेटले चाहिँ दाल बसालेर उसले ग्यासमै छोडे रहेछ अनि ग्यास आफै बोल्यो कि के भयो अब खै अनि त्यो चाहिँ डढेर अनि त्यसको यो डल्लो वासर भन्दैन कसलाई होइन यो त नि वासर त्यो फुट्यो क्या अनि डुल्कै पर्यो अनि त्यसपछि त्यो कुकर वेस्ट नालायक भयो अब त्यसमा खाना तताउनु हुन्थ्यो नि छ नि स्टिल तर कालै हो थियो सबै उसलाई मेरो मम्मीले पठाएको भनेर भन्थेँ मैले मेरो मम्मीले के दिनुभएको हो भनेर म आउने बेला भनेर भनेको थिएँ नि त्योहरू उसले चाहिँ गोटेर अनि धोएर राखिदिएको थियो तर स्टिल अलिअलि कालै छ तर त्यो चाहिँ युज गरेको छैन खतरा भनेको चाहिँ यो हो यही हो चारु यो ओरिजिनल गोल्ड चरेस रोज गोल्ड चरेस न गोल्डको गोल्ड रोज गोल्ड महँगो थियो होला है नेपालमा त खासै पाउँदैन नि रोज गोल्ड त कि सस्तै है हाल्नु तपाईँको लागि म त खाना नि इम्पोर्टेन्टमा खान्छ नि आज थकाली ओए ओए यतिको थालीले अटा खानेको छ यसको चाहिँ ओपनिङ छिटै हुन्छ आज चाहिँ हुँदैन अलिकति ओपनिङ चाहिँ खतरै खानाले गर्नु पर्यो होइन अनि जस मेरो चाहिँ इच्छा थियो कि म अब छुट्टीबाट आउने बेला म जसै चरेसको थाली चाहिँ लिएर आउँछु नै भनेर किनभने घरमा पहिला चरेसको थालीमै खाने बानी थियो नि त अनि यहाँपछि चाहिँ हड्डीको थालीमा खाने त्यही भएर चाहिँ अनि चरेसमा खान मन लागेर चाहिँ अनि प्लस कहिले काहीँ पाहुना बोलाइहाल्यो भने उमा नि खासै मजा हुन्न नि है यहाँको नेपाली रेस्टुरेन्टमा के खाएर ओरिजिनल चरेस हुन्न नि त मजा आउँदैन क्या ए हो तिमी त्यस्तो हुन्छ नेवारी खाना सेटको चरेस र थकाली खाना गएको चरेस छुट्टै हुन्थ्यो नि त यही हो मेरो एकदमै किम्ती एकदम अमूल्य एक्साइटेड युज गर्न चाहिँ यही हो
पैसा दाल बनाउँछु अब मैले धोएको सुमितले नि दाल दुध आउँछ आधी घन्टा लगाएर धोएँ मजा लगाएर ल त्यही हो हाम्रो चाहिँ अरू चाहिँ अब खानेकुराहरू के लिएर आएको थियो त्यो सबै त के देखाउनु होइन यही हो आजको भ्लग चाहिँ मेरो यति नै हुन्छ थ्याङ्क यू सो मच फर वाचिङ आई होप छिट्टै मेरो जेट ल्याग हराओस् अनि मलाई मजाले निन्द्रा आओस् किनभने जेट ल्याग भए निन्द्राले एकदमै त्यो नपुगेर होला मेरो स्किन नै देखिन थाल्छ कि अब मेरो चाहिँ त्यस्तै हुन्छ कि स्किनमा चाहिँ निन्द्रा पुगेन भने स्किनले नै देखाउन थाल्छ कि तँलाई निन्द्रा पुगेको छैन भनेर अनि त्यो एक्निजहरू आउन थाल्ने अनि अलिकति जस्ट प्रब्लम हुन्छ मेरो स्किनलाई चाहिँ अनि त्यो हुन सुरु भइसकेको छ होपफुली अब 2-3 दिन नहोस् आज भोलिमै यो जेट ल्याग चाहिँ हराओस् भन्ने कामना गर्दै तपाईहरु पनि एकदमै हेल्दी रहनु होला टेक केयर स्टे सेफ एन्ड आई विल सी यु विथ माय नेक्स्ट व्लग टिल देन स्टे सेफ बाइ बाइ सब्स्क्राइब गर्नु होला बाइ Oh my god, Taylor Swift. Oh my god. Taylor Swift. Taylor.